जाडोको टाइममा चाहिँ मोटो भ्लग गर्नु चाहिँ एकदमै गाह्रो हुन्छ। धनकुटा, फादबारी, काकड भित्ता, अश्लील बुढोको पेडा भण्डार, अरे आमा, त्यहाँ चिया खाँदै यस्तो नास्ता खाँदै टक्क हेर्न मिल्छ। ब्याक टु माई एनअदर ब्लग। आफ्टर लङ टाइम हामी मोटो भ्लगको लागि निक्लिन आटिरहेको छौँ। अहिले हामी ठ्याक्कै यो बेल्टाको सेल्फी रोडमा छौँ अनि आज हामी अलिकति छोटो धेरै भयो मोटो भ्लग नगरेको, सो मोटो भ्लगको लागि हामी निक्लिँदैछौँ। हेरौँ अब हामी कहाँसम्म जान्छौँ, कहाँ पुग्छौँ, सो हामी तपाईँहरूलाई भिडियो मार्फत देखाउनेछौँ। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। गो फर इट। आज चाहिँ हाम्रो भाउजू चिलमा फोटो सेसन भइरहेछ हाम्रो भाउजूको चाहिँ। आज भाउजू मेरो भ्लगमा केही भनिदिनु पर्ने छ, यसो भनिदिनु न। मेरो देवरको भ्लगमा चाहिँ लाइक, कमेन्ट, शेयर एन्ड सब्सक्राइब गर्दिनु होला। धन्यवाद। ओके, बाई बाई भाउजू। ओके, सो गाइज यो चाहिँ हाम्रो बेल्डरको बस भएको। आफ्टर लङ टाइम हामी मोटो भ्लगमा निक्लेको छौँ। जाडोको टाइममा चाहिँ मोटो भ्लग गर्नु चाहिँ एकदमै गाह्रो हुन्छ, अनि गर्मी टाइममा चाहिँ मजा हुन्छ। सो अब हाम्रो ठाउँमा गर्मी भित्रिँदैछ, सो हामी अब मोटो भ्लग चाहिँ एकदमै आउँछ। अहिले यो भनेको चाहिँ हाम्रो बेल्टारको सेल्फी रोड गाइज। यो चाहिँ हामीले यहाँ देख्न सक्छौँ होइन, कहाँ कहाँ जाने दरान, धनकुटा, फादबारी, काकड भित्ता, पूर्वको हरेक क्षेत्र जान सकिन्छ। हामी कहाँ जाने भन्ने कुरा नै थाहा छैन के, हामी रेन्डमली त्यत्तिकै निक्लिरहेको छौँ भ्लगको लागि, तर कहाँ जाने हाम्रो डेस्टिनेसन नै छैन के। हुन्छ नि एउटा प्लान, ल अब हामी यो ठाउँमा जाने होइन, आज हामी यो ठाउँमा जाउँ अनि यो ठाउँमा गएर घुमौँ भन्ने हुन्छ नि, त्यस्तो खालको डेस्टिनेसन नै हाम्रो छैन। रेन्डमली ए जाउँ मोटो भ्लगको लागि निक्ल्यौँ, निक्लिहालो हामी भुल्केमा। पहिला नहरमा नुहाउनु आउँछौँ, त नहरमा नुहाउँथ्यौँ, लुगा धुन्थ्यौँ जमानामा है, स्विमिङ पुलै हो हाम्रो। हो र बाबा छ गाई। जहिले हामी ठ्याक्कै कहाँ निक्लेको छौँ भने झोडापाटा, झोडापाटा निक्लेको छौँ हामी। यो बाटो लाग्यौँ, यो बाटो लाग्यौँ, दामी छ। गाउँ गाउँको बाटो जाउँ न, नेताहरू बाटो भयो भने आफ्नो ठाउँ चाहिँ यसरी उन्नति प्रगति गरिहाल्छ के। अब यो गाउँको भित्रको बाटो होइन, पुरै पिच भइसकेको छ अब, अनि यत्तिको भयो भने अब बर्खामा काम दिएन। ल हाइवे निक्ल्यो गाइस, अब हामी यो बाटो भनेको फतेहपुर कञ्चनपुर बेरियर हुँदै भारद भान्टाबारी लौकी यो बाटोको लोकेसन चाहिँ त्यो। सो आफ्टर लङ टाइम यो बाटो हिँडिँदैछ। यो बाटो चाहिँ हिँड्न छोडेको छोड्नुको कारण चाहिँ के हो भन्दाखेरि, उता रामपुर चतरा होइन डेढदेखि दुई घन्टामा मजाले पुगिन्छ। सो त्यो कारणले पनि यो बाटो प्रायः मान्छे हिँड्न अलिक छोडेको छ, तर पहिला हामी हिँड्ने बाटो चाहिँ यही हो। फेरि गाइस देखियो हाम्रा गाउँका नजारा ऐसा है। तो यो फतेहपुरको कुल चौडा चाहिँ अलिकति साँगुरो छ क्या। फतेहपुर आइपुग्यौँ, पहिला यस्तो घटिया बाटो थियो नि, तर दामी बनाएको छ क्या अहिले चाहिँ। बेलदारबाट कञ्चनपुर पुग्नलाई लाग्थ्यो दुई अढाई घन्टा हो यो बाटो पहिला, तर अहिले दामी बनाएको छ क्या, यस्तो दामी बनाएको छ नि यो बाटो। कलार त आइपुग्यौँ अहिले हामी खासमा फतेहपुर जाउँ घुम्न, यसो घुमेर आउँ भनेको ट्याक्क। अब
अब सिन नपुगी त के फर्किने ल गाइस हामी भग्नी आइ सकेका छौ ल गाइस बलुवा आइपुग्यौ हामी ठाउँको नामै बलुवा के अब अ ल गाइस यो चाहिँ कञ्चनपुर सप्तरी कञ्चनपुर कञ्चनपुर फेरि उता पश्चिमको कञ्चनपुर हैन नि फाइनली गाइस हामी बेरियरमा आइ सकेका छौ कञ्चनपुर बेरियर आयौ हामी यो दाइने दाइने पट्टि लाग्यौ भने हामी काठमाडौँको रोड तय गर्न सकिन्छ भने हामी यो देब्रे साइड गयौँ भने हामी धरान इटरीको बाटो तय गर्न सक्छौँ सो अहिले हामी धरान इटरीको बाटो लाग्दैछौँ हामी या गाइस हामी सप्तकोशीसम्म पुगेर आउँछौँ फर्किन्छौँ ओ फक पेडा भण्डार मामा यार पेडाई पेडा के अब सुरु भयो पेडा भण्डार अश्लील बुढोको पेडा भण्डार अरे आमा बुढोको पेडा पसल बाजेको पेडा पसल पुरानो बुढो अश्लील बाजेको पेडा पसल ल गाइस यो चाहिँ बरमोजिया हामी अहिले ठ्याक्कै बरमोजिया आइपुगेको छौँ यो यताबाट हनुमान नगर बोर्डर साइड होइन यो कोसी ब्यारेकको अलिकति छेउछेउ आइसक्यौँ कतिवटा ढोका छ अरे यसमा हो त्यहाँ चिया खाँदै यस्तो नास्ता खाँदै टक्क हेर्न मिल्छ ल गाइस कोसी पुल कोसी सप्त कोसी उनपचास अडचालिस ए घट्दै पो गयो त आयो त किन डेट गएर पानी नभएको बेला त अहिले त खासै उयो छैन है माछा मार्दैछ ल फाइनली कोसीको पुल चाहिँ हामी क्रस भइसकेको छौँ आइज कि बस्छ नआउने आइज न सो गाइस ल गाइस सब त कोसी हामी देख्न सक्छौँ सब त कोसी बाढी आएको बेला त यो त यस्तो फुल हुन्छ नि अहिले कतिवटा ढोका बन्द गरे पनि खासै फरक पर्दैन बाढी आएको बेला त यो ढोकाहरू यतिवटा ढोकाहरू बन्द गर भने त उडाइन्छ नेपाल आज हामी रेन्डमली हामी भ्लग बनाउँदै फतेहपुर हिँडेको चाहिँ फतेहपुर हिँडेको कता जाने घरमा बस्दा बस्दा बोरिङ होइन हातले चलाउँछ नि हातलाई नै पङ्खाबाट पाउँछ क्या त्यो पनि होला सो हामी कोसीको तपाईँहरूले हेर्न सक्नुहुनेछ अब्बर गाडीहरू पनि हेर्नुपर्ने हुन्छ
थोरै हामी नास्ता खानु पर्ने हुन्छ नास्ता के पाउँछ ए त झ्याल खोलेर झ्याल खोल्ने सिस्टम हो नास्ताहरुमा के पाउँछ नास्ताहरुमा के पाउँछ हजुर गाइज फाइनली हाम्रो नास्ता आइसकेको छ मेरो यो कोक अनि हाम्रो साथीको साथीको भोडका के हो यो हाइल्यान्डर छ हाइल्यान्डर छ तर यो भित्री माल चाहिँ अर्कै हो एकदमै ओर्जी माल होइन खुकुरी रङ खुकुरी रङ हो सो हामी खान्छौँ अनि बोर्ड स्टार्ट भइसकेको छ यो बोर्ड घुमाउँदो रहेछ कि अब ऊ त्यता पुगेर आएको दुईजनाको पाँच सय अरे धेट बरु अब यस्तो हानिन्छ बरु पाँच सय तिर्नुभन्दा होइन आमामा माथिबाटै दिनु यो त के भन्छ पशुपतिमा त परेवाला किन दिए जस्तो होइन हामीले खाइसकेको छौँ अब हामी बाटो लाग्दैछौँ एक लाखको पान खाँदै चेकिङ चेकिङ बिल बुक ल्याउनु भयो गाइज सेकेन्ड टाइम लाइसेन्स देखाउन पाइयो गाइज नेपाल सरकारले बकाइदा दिएको छ अनि के गर्नु दिएको वी आर ब्याक टु शनिबारे शनिबार चाहिँ यहाँ हाट लाग्छ बजार लाग्ने भएको कारणले गर्दाखेरि यो ठाउँको नाम शनिबारे ब्याक टु बर्खे डाँडा बसा बसा बर्खे डाँडा हामी बसा बर्खे डाँडा आइसकेको छौँ बबाल बाटो बनाएको छ यहाँ यस्तो सर बाटो छ यहाँको नजारा यस्तो छ हाम्रो बेलडारको सेल्फी रोड